नेकपा एमालेका अध्यक्ष तथा संसदीय दलका नेता केपी शर्मा ओलीले दोस्रो पटक प्रधानमन्त्रीको कुर्सीमा पुग्न सफल बनेका छन्। पहिलो पटक नै 9 महिना सरकार चलाएका ओलीले त्यो बेलाको पहिलो क्याबिनेट मिटिङमा देशभरका नदीमाथिका ट्विन हटाउने निर्णय गरेका थिए। यो पटक उनले अलिक फरक विषयलाई जोड दिएका छन्। ओली मन्त्री परिषदको पहिलो बैठकले बिहिबार आर्थिक, सामाजिक, प्राविधिक र स्वास्थ्य क्षेत्रलाई केन्द्रित गर्ने योजना बनाएको छ। प्रधानमन्त्री ओली नेतृत्वको सरकारले आगामी 2 वर्षभित्र सबै स्थानीय तहमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले मान्यता दिएका प्राविधिक शिक्षालाई स्थापना गर्ने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज साँझ पद बहाली गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकलाई प्राविधिक रूपमा दक्ष बनाउन र रोजगारीको अवसर समेत सिर्जना गर्ने लक्ष्यका साथ सबै स्थानीय तहमा त्यस्तै शिक्षालाई स्थापना गर्ने निर्णय गरेका हुन्। आफू पहिलो पटक प्रधानमन्त्रीमा निर्वाचित भएपछि देशभरकै ट्विन हटाउने निर्णय गरेको बताउँदै ओलीले त्यो कार्यक्रम हाल कार्यान्वयनमा रहेको जानकारी दिए। ओलीले यसपटक पनि केही नयाँ गरौँ भन्ने लक्ष्यका साथ उक्त निर्णय गरेको बताए। प्रधानमन्त्रीले संघीय संसद भवन निर्माणको प्रक्रिया आजैदेखि सुरु भएको जानकारी पनि दिए। सरकारले आगामी 2 वर्षभित्र संघीय व्यवस्थापिका संसदको भवन निर्माण गर्ने गरी आजको मितिदेखि काम सुरु गरेको छ। प्रधानमन्त्रीले भने अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई तत्कालका लागि प्रयोग गरिए पनि त्यसलाई तिरिएको भाडाबाट अरू भवन बनिसक्ने अवस्था छ भन्दै प्रधानमन्त्रीले संसद भवन निर्माणलाई विशेष प्राथमिकता दिएर 2 वर्षभित्र कुनै पनि शर्तमा निर्माण गरेरै छाडिने दृढता व्यक्त गरेका छन्। समृद्ध र सुखी नेपाल निर्माण गर्नु सरकारको पहिलो कर्तव्य र दायित्व रहेको उल्लेख गर्दै प्रधानमन्त्रीले नेपाली जनताको चाहना बमोजिम आर्थिक समृद्धिको अभियान नै सञ्चालन गरिने बताए। उनले सबल, जनमुखी र जनपक्षीय केन्द्रीय प्रदेश र स्थानीय सरकार सञ्चालन गर्ने, कानुनी शासनको प्रबन्ध तथा परिचालन, क्षमताको विकास, कृषिको आधुनिकरण, यातायात, सञ्चार, पूर्वाधार क्षेत्रको विकास गर्न दृढ संकल्पित भएको लाग्ने बताए। शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता विकासका कामको प्रत्याभूति नेपाली जनतालाई हुने गरी काम गरिने जानकारी ओलीले दिए। उनले पर्यटन तथा सेवा क्षेत्रको विकास, आन्तरिक तथा बाह्य लगानी वृद्धि, उद्योग व्यवसायलाई बढावा दिँदै लगानी मैत्री वातावरण सिर्जना, अर्थतन्त्रको सबै क्षेत्रलाई गतिशील बनाएर रोजगारीको अवसर सिर्जना र आर्थिक समृद्धि गर्ने लक्ष्यका साथ सरकार अगाडि बढ्ने बताए। आम रूपमा रोजगारीका अवसर सिर्जना गर्ने, सामाजिक आर्थिक रूपमा समानता, न्याय समानताको व्यवहारिक कार्यान्वयन गर्ने एवं शासकीय सुधार तथा भ्रष्टाचार नियन्त्रण गर्नेतर्फ सरकार कटिबद्ध भएर लाग्ने प्रधानमन्त्री ओलीको भनाइ छ। उनले कानुनी शासन, विधि र न्यायमा कुनै पनि भेदभाव नगरिने तथा राजनीतिक आस्था र विचारका आधारमा कोही कसैलाई पनि विभेद नगरिने स्पष्ट पारे। सरकार सबैलाई समान व्यवहार गर्छ, कोही कसैलाई पनि तलमाथि हुने असमानता महसुस हुने काम गर्दैन, तर भ्रष्टाचार, अनियमितता, कानुन विपरीत हुने कुनै पनि काममा सम्झौता गर्दैन। उनले भने भ्रष्टाचारमा पूर्ण रूपमा शून्य सहनशीलताको व्यवहार गर्दछ। सामाजिक सद्भाव खलबलाउने, राष्ट्रिय हित विपरीत काम गर्ने कोही कसैलाई पनि छुट नदिने र त्यस्ता प्रवृत्तिलाई कानुन अनुसार नियन्त्रण गरिने प्रधानमन्त्रीको कथन थियो। प्रधानमन्त्रीले स्वदेशभित्रकै सानो पुँजी परिचालन गरेर जलविद्युत क्षेत्रको विकास र आर्थिक समृद्धिको मार्गमा मुलुकलाई अगाडि बढाउन सकिने बताए। उनले सरकार त्यस दिशामा समेत क्रियाशील रहने स्पष्ट पारे। उनले कुनै पनि गलत मनसायका साथ जम्मा गरिएको कालो धनका पक्षमा आफू र आफ्नो सरकार नरहने स्पष्ट पारे। ओलीले आफूले विगतमा फरक प्रसङ्गमा बोलेको विषयलाई गलत रूपमा प्रचार गरिएकोमा दुखेसो व्यक्त गरे। ओलीले जनतालाई परिवर्तनको महसुस हुने गरी काम गर्ने विश्वास व्यक्त गर्दै स्वदेशमा नै रोजगारीको वातावरण बनाउने र विदेशमा रोजगारीको खोजीका गएका युवालाई स्वदेशमा फर्काउने प्रयास गरिने बताएका छन्। उनले कानुनको राज, पारदर्शिता र स्वच्छतामा कुनै पनि सम्झौता नहुने बताउँदै गलत मनसायका साथ हुने कुनै पनि काम कारवाहीमा सरकार चुप लागेर नबस्ने दृढता व्यक्त गरेका छन्।